हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल र आजको मङ्पुको मौसम हेर्नुहोस् पुरा फगी लागिरहेछ हेर्नुहोस् चिसो चिसो मौसम बजार हेर्नुहोस् एकदम फगीले गर्दाखेरि केही क्लियर देखेको छैन बजार हेर्नुहोस् पौडी लागेर यस्तै छ आज बजार लब्धबस्ती जाँदैछु माथि जो जसले बोलाउनु भएको छ रोड हेर्नुहोस् फगी लागेकोले गर्दाखेरि आज एकदम चिसो छ यस्तोमा त एक्सिडेन्ट ज्यादा हुन्छ एकदम क्लाइमेट आज चिसो छ दिउँसो पनि पुरा लाइट बालेर हिँड्नु पर्छ गाडी यहाँ फाटकदेखि चाहिँ तल स्कुल माथिसम्म लब्धबस्तीको रोड चाहिँ अलिक रफ छ त हेर्नुहोस् फगीले बाटो क्लियर देखेकै छैन अब पुग्नु आँट्यो जो जोगमा यहाँबाट अलिकति छ यहाँ तलसम्म यसै आज तपाईँहरूलाई यो ब्लग चाहिँ मङ्पुको क्लाइमेट देखाउनुको लागि क्लिक गरेको हो हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई आजको
मौसम घर आइपुग्यो हामी र आज तपाईँहरूलाई मङ्पूको क्लाइमेट कस्तो लाग्यो र यस ब्लगलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है।